नमस्कार टेलिभिजन हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दहरुलाई हार्दिक स्वागत गर्दछु। एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। आदरणीय दर्शकवृन्द, सदाझैँ तपाईहरुको माझमा आज पनि म कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। तपाईहरुलाई अवगत छ, मैले तपाईहरुको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी छु। कहिले संघीय सरकारका गतिविधि, कहिले प्रान्तीय सरकारका गतिविधि, त कहिले स्थानीय तहका सरकारका गतिविधिहरू। आज म तपाईहरुलाई स्थानीय तहका सरकारका गतिविधिहरू तर्फ लाँदैछु। प्रशासन सुशासन, आदरणीय दर्शकहरु, प्रशासनको पनि ठूलो हात छ सुशासनका लागि। समृद्धि र सुशासन, राम्रो सदाचार घर दैलोमा आइसक्यो, सिंह दरबारको अधिकार भनिन्छ। आज म विशेष गरेर स्थानीय तहको सरकारले गरेका गतिविधिहरू र प्रशासन एउटा सुशासन, जनताले विशेष गरेर चासोको विषय र जनताले अधिकांश समय जनप्रतिनिधि हुँदा पनि अनि नहुँदा पनि सेवा दिने भनेको कर्मचारी तन्त्र नै हो, ब्युरोक्रेसी। यो कसरी चलिरहेको छ, कहाँ के गर्दैछ, नयाँ कुराहरू के भएका छन् भन्ने विषयलाई लिएर चन्द्रगिरी नगरपालिका एउटा धार्मिक, पर्यटकीय, ऐतिहासिक, एउटा आफ्नै पहिचान बोकेको नगरपालिका हो। यो विशेष गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि सवारी साधनहरू भित्रिन्छन् काठमाडौँमा मुख्यद्वारको रूपमा रहेको छ। दर्शकले उक्त नगरपालिका काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका मध्येमै भूगोलको हिसाबले ठुलो, दोस्रो ठुलो नगरपालिका पनि हो। उक्त नगरपालिकामा विगत केही समयदेखि प्रशासन क्षेत्रमा काम गर्दै आउनुभएकी प्रशासकीय प्रमुख हुनुहुन्छ आज हामीसँग कुराकानी गर्नका लागि सीता परियारज्यू। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँगको कुराकानीमा साथ दिउँ र तपाईँहरूको अमूल्य प्रतिक्रिया पनि हामी लिने नै छौँ। नमस्कार। नमस्ते, स्वागत छ तपाईँलाई। यहाँलाई धन्यवाद र एबिसी न्युज टेलिभिजन र यस अन्तर्गतको नीति तथा सुशासन कार्यक्रममा यहाँले जुन चन्द्रगिरी नगरपालिकाका गतिविधिका बारेमा यहाँ आफ्नो कुरा राख्ने मौका दिनुभएको छ, यहाँलाई र एबिसी न्युज च्यानलका प्राविधिक साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई सुरुमा हुन त यहाँ लामो समयदेखि सामाजिक सञ्जाल, धेरै सामाजिक क्षेत्रहरूमा पनि देखिँदै आएको एकजना कुशल महिला हुनुहुन्छ। यहाँले यो साबित गर्नुभएको छ, हुन त धेरै प्रशासन क्षेत्रमा काम गर्ने त्यस्ता व्यक्तित्वहरूसँग अगाडि नै प्रशंसा गर्नुभन्दा पनि महिलाले चाहे भने जे पनि गर्न सक्छन्, सक्नु हुँदो रहेछ भनेर उदाहरणको रूपमा एउटा महिला हुनुहुन्छ। विशेष गरेर घर परिवार र व्यवहार आफ्नो सँगै चलाउँदै प्रशासन एउटा सुशासन, सुशासित हिसाबले चलाउनलाई यहाँको प्रमुख हात रहेको र त्यो जिम्मेदारीमा हुनुहुन्छ। अहिले यहाँ चन्द्रगिरी नगरपालिकामा केही समयदेखि हुनुहुन्छ र चन्द्रगिरी नगरपालिकाको परिचय र साथमा आफ्नो संक्षिप्त परिचय पनि राखिदिनु हुन अनुरोध गर्दछु। जहाँ कहाँ के गर्नुभयो, अहिलेसम्म के कुन कुन पदमा रहनुभयो, चन्द्रगिरी नगरपालिकाका यहाँका अनुभवहरू। यहाँलाई धन्यवाद। यहाँले सुरुमै मेरो परिचय दिइसक्नु भएको छ। म सीता परियार अहिले चन्द्रगिरी नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरिरहेको छु। लगभग एक वर्षदेखि काम गरिरहेको छु र मैले निजामती सेवामा प्रवेश गर्दाखेरि सुरुमा मैले शाखा अधिकृतबाट प्रवेश गरेँ। शाखा अधिकृतबाट मैले प्रवेश गर्दै गर्दाखेरि सुरुमा नेपाल ट्रस्टको कार्यालयमा मैले सुरुमा काम गरेँ। त्यहाँ लगभग 2 महिना जति मैले काम गरेँ। त्यो काम गरिसकेपछि नेपाल ट्रस्टभन्दा अलिकति फरक खालको वातावरणमा मलाई काम गर्ने इच्छा जाग्यो र म 2 महिना त्यहाँ काम गरे पश्चात राष्ट्रिय योजना आयोगमा म सरुवा भएर अधिकृतकै रूपमा मैले काम गरेँ र त्यहाँ काम गर्ने क्रममा मैले अनुगमन तथा मूल्याङ्कन महाशाखा अन्तर्गत अनुगमन तथा मूल्याङ्कन शाखामै बसेर मैले काम गरेँ र मलाई मैले आज नाम पनि लिनुपर्छ। मसँग मेरो महाशाखा प्रमुख तीर्थराज ढकाल हुनुहुन्थ्यो र उहाँको
र दिलीप चापागाई उपसचिव हुनुहुन्थ्यो उहाँहरु दुईटाको निर्देशनमा बसेर मैले आफूलाई धेरै कामहरु गर्ने अवसर पाए आफूमा भएका क्षमताहरुलाई प्रस्फुटन गर्ने मौका पाए र म जिल्ला जिल्लामा पनि ट्रेनिङहरु दिन जाने खालका एक्टिभिटीजहरु पनि मैले गर्न थाले र म योजना आयोगमा बस्दाखेरि त्यहाँ दुई वर्ष जति बसेँ दुई वर्ष बसिसकेपछि मलाई मैले बाहिरको अनुभव जोडेर उपसचिवमा मैले एग्जाम दिएँ एग्जाम दिँदाखेरि त्यहाँ कसैलाई पनि मैले भनेको थिइन मैले एग्जाम दिँदैछु भनेर किनकि यता अधिकृत भएको जम्मा दुई वर्ष भएको थियो र मैले बाहिरको अनुभव जोडे र जुन उपसचिवमा मैले फारम भरे त्यो मैले कसैलाई पनि भनेको थिएन मैले महाशाखा प्रमुखलाई मात्र मैले भनेको थिएँ सर मैले एग्जाम दिँदैछु है भन्ने कुरा गरेँ र ठिकै छ तपाईँले दिँदै हुनुहुन्छ भने अफिस पनि व्यवस्थापन गर्नुहोस् तपाईँको एग्जाम पनि व्यवस्थापन गर्नुहोस् भन्नुभयो त्यो पछि मैले उपसचिवमा त्यहाँ बस्दा बस्दै एग्जाम दिएँ र पहिलो एटेम्पमै म पास भएँ सफल भएँ र सफल भइसकेपछि अब कहाँ जाने भन्ने कुरा भयो त्यो भइसकेपछि मैले रोजाइमा जति राम्रो मन्त्रालय पाउनु पर्छ त्यति पाउन सकिनँ त्यो पछि म सार्वजनिक संस्थान निर्देशन बोर्डमा म काजमा त्यहाँ गएँ सुरुमा र मैले त्यहाँ दुई महिना मात्र काम गरेँ त्यहाँ दुई महिना काम गरिसकेपछि म फेरि पनि यहाँ चाहिँ बस्न हुँदैन मैले आफ्नो क्षमता देखाउनु छ मैले नीति तथा सुशासनका कामहरू गर्नु छ भन्ने भइसकेपछि म संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा म उपसचिव भइसकेपछि त्यहाँ गएँ त्यहाँ गएर सामाजिक परिचालन तथा गैसस समन्वय शाखामा सात आठ महिना मैले काम गरेँ त्यहाँ गरिसकेपछि मैले दोलखामा स्थानीय विकास अधिकारीको रूपमा मैले काम गर्न गएँ र म त्यहाँ काजमा गएको थिएँ र त्यति बेलाको समय के थियो भने सामान्य प्रशासन मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अब काज चाहिँ फिर्ता गर्नुपर्छ भनिसकेपछि लामो समय मैले काम गर्न पाइनँ र म त्यहाँ पाँच महिना मात्र काम गर्ने अवसर पाएँ र त्यहाँ स्थानीय विकास अधिकारी भएर काम गरिसकेपछि जुन काज फिर्ताको मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिपत्रहरू थियो त्यसले गर्दा पुनः म मन्त्रालय आउनु पर्यो र मन्त्रालय आइसकेपछि सूचना अधिकारीको रूपमा मैले काम गरेँ संसदमा रिपोर्टिङ गर्ने सूचना प्रभा प्रेस मिटहरू लगायत विभिन्न कार्यक्रमहरू गरियो र त्यहाँ सात आठ महिना काम गरिसकेपछि म पुनः स्थानीय विकास अधिकारीको रूपमा भोजपुर जिल्लामा गएर काम गर्ने अवसर पाएँ र भोजपुरमा मैले दस महिना काम गरेँ त्यहाँ पनि र म त्यो पश्चात चन्द्रगिरी नगरपालिकामा अहिले प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएको छु र यहाँले भनेको जस्तै गरेर म असोज तेइस गतेदेखि चन्द्रगिरी नगरपालिकामा काम गर्दै आएको छु दस महिनाको कार्यकाल त भइसकेको छ दस महिना भइसकेको छ र मैले त्यहाँ काम गर्दै गर्दाखेरि असोजदेखि म आएको थिएँ र त्यो आर्थिक वर्ष 74-75 अलरेडी कार्यक्रमहरू बनिसकेको थियो तथापि के चाहिँ नयाँ गर्न सक्छौँ हामीले धेरै प्रयास गऱ्यौँ हामीले धेरै प्रयास गऱ्यौँ र चुनौती पनि छन् नहुने होइन किनभने अहिले भनेको जुन राजनीतिक सङ्क्रमणबाट अहिले जुन सुशासनतिर हामी आएका छौँ यसमा त्यो पुरानो परिवेशबाट नयाँ परिवेशमा आउँदाखेरि केही चुनौतीहरू थिए प्रशासनिक रूपमा चुनौती थिए राजनैतिक रूपमा चुनौती थिए प्रशासन र राजनीतिकलाई सन्तुलनमा लानुपर्ने चुनौतीहरू थिए विभिन्न खालका चुनौती प्रशासनिक राजनैतिक होइन लगायत विभिन्न चुनौतीहरू थिए र हामीले म त्यहाँ गइसकेपछि आर्थिक वर्ष 74-75 सम्पूर्ण कार्यक्रमहरू गऱ्यौँ र अघि नै यहाँले भनिसक्नु भएको छ चन्द्रगिरी नगरपालिका भनेको काठमाडौँको ठुलो नगरपालिकामा पर्छ र यो बाहिरबाट आउँदाखेरि प्रवेशद्वारको रूपमा पनि पर्छ र यो नगरपालिका छुट्टै विशेषता बोकेको नगरपालिका छ त्यहाँ धार्मिक सांस्कृतिक विभिन्न पर्वहरू पनि छन् र फरक खालको अन्य नगरपालिकाभन्दा फरक त्यहाँबाट मालबाग गाडीहरू आउने लगायत त्यसमा कस्तो खालको सुशासन हामीले जोड्न सक्छौँ र कस्तो खालको नीति बनाउन सक्छौँ भन्नेतिर पनि हाम्रो सदैव ध्यान चाहिँ रहेकै थियो यहाँको कार्यकालमा
एउटा देश नयाँ संरचनातिर गइरहेको विशेष गरेर स्थानीय तहमा दिएका 22 वटा अधिकारहरू छन् ती अधिकारहरूमा जस्तो यहाँको विषयगत कर्मचारीहरू त्यो नगरपालिकामा पर्याप्त छन् काम कारबाहीहरू कसरी चलिरहेका छन् जनतालाई कसरी सेवा दिइरहनु भएको छ पनि जुन हजुरले भनिसक्नु भएको छ संविधानको अनुसूची 8 अन्तर्गत स्थानीय तह अन्तर्गतका अधिकार सूचीमा 22 वटा अधिकार सूची रहेका छन् र ती 22 वटा अधिकार सूची अनुसार काम गर्नको लागि अहिले हामीसँग स्थानीय सरकार सञ्चालन ऐन 2074 छ त्यसको अधीनमा रहेर हामीले काम गर्छौं र काम गर्ने क्रममा हामीसँग अहिले जुन मन्त्रालयले ओएनएम गरेर पठाएको छ ओएनएम अनुसार अहिले हामीसँग प्रशस्त कर्मचारी हुनुहुन्छ र हामीले कामहरू पनि गरेका छौं र अहिले भर्खरै का काम भन्नु पर्दाखेरि भर्खरै हामीले नगरसभा सम्पन्न गरेका छौं र मैले यो टेलिभिजन मार्फत यो सन्देश दिनु पनि पर्छ र हामीले विभिन्न कार्यविधिहरू संघबाट गएका विभिन्न कार्यविधि ऐनहरू पनि नगर सभाबाट पारित गरेका छौं अलिकति यसलाई जोड्न चाहे मैले तपाई आउनु भइसकेपछि कतिपय कामहरू सम्झौता भएर अगाडि बढिसकेका थिए हैन विकास निर्माण सामाजिक गतिविधिहरू पनि केही कामहरू बाँकी थिए यो गएको वर्ष 2074मा तपाईले जुन विनियोजित भएका रकमहरू छन् त्यसलाई कति प्रतिशत चाहिँ सम्झौता भएर काम सुरु भएर सम्पन्न पनि गर्नुभयो यहाँले साह्रै राम्रो प्रश्न सोध्नुभयो मैले अघि नै पनि भनेको थिएँ जुन राजनीतिक परिवर्तन भयो जुन लोकतान्त्रिक व्यवस्थामा आयौँ जुन लोकतान्त्रिक गणतान्त्रिक समावेशी व्यवस्थामा हामी आयौँ र सुरुको राजनीतिक व्यवस्थाबाट अर्को राजनीतिक व्यवस्थामा फड्को मार्दाखेरि जुन हामीले आशा गरेका थियौँ जुन हामीले लक्ष्य राखेका थियौँ सम्पूर्ण काम पुरा हुन त्यति सजिलो छैन तथापि हामीले 92% काम सम्पन्न गरेका छौँ यो भनेको नेपालको परिप्रेक्ष्यमा असाध्यै राम्रो प्र्याक्टिसको रूपमा हामीले हेर्छौँ 92% काम सम्पन्न हुनु भुक्तानी हुनु भनेको असाध्यै राम्रो कामका रूपमा हामीले लिएका छौँ र वास्तवमा चन्द्रगिरी नगरपालिकामा एउटा कार्य सम्पादन समिति छ पहिला हुनुभन्दा अहिलेको काम त्यस्तो भनौँ उल्लेखनीय अथवा यो चाहिँ काम भयो है कहिले नभएको काम भने देखाउने काम चाहिँ के भएको छ साह्रै उत्कृष्ट प्रश्न राख्नुभयो जुन योजना सम्झौता गर्ने होइन त्यसलाई कार्यान्वयन गर्ने अनुगमन गर्ने भुक्तानी गर्ने अथवा कार्यालयका अन्य काम भनेका नियमित काम हुन् है यो जहिले पनि हुने गर्छ तर विशेष काम हामीले के गर्यौँ भने जुन प्रशासनिक सङ्क्रमण काल छ यसमा हामीले 1 दर्जन एन कार्यविधिहरू नगरसभाबाट पारित गरियो यो भनेको आगामी दिनमा काम गर्नको लागि एउटा बाटो खुलेको छ यो असाध्यै राम्रो कामका रूपमा हामीले लिएका छौँ र अहिले जुन हजुरले कार्यक्रम चलाइरहनु भएको छ नीति तथा सुशासन भन्ने कार्यक्रम सुशासनका क्षेत्रमा हामीले धेरै काम गरेका छौँ असाध्यै राम्रो यो चाहिँ फरक खालको भयो है भन्ने खालको जस्तो अहिले हामी हाम्रो चन्द्रगिरी नगरपालिकामा मोबाइल एप्स आफ्नै मोबाइल एप्स छ मोबाइल एप्समा विभिन्न सूचनाहरू हामीले प्रवाह गरेका छौँ त्यस्तै गरी चन्द्रगिरी नगरपालिकामा र विभिन्न वडाहरूमा अहिले हामीले सिसिटिभी जडान गरेका छौँ जसले गर्दाखेरि सुशासन प्रवर्धन गर्न सकियोस् भन्ने हिसाबले पनि सिसिटिभी फ्री वाइफाई जोनहरू यस्ता खालका पनि हामीले कार्यक्रम गऱ्यौँ जुन चाहिँ नियमित रूपमा गर्ने कामभन्दा पनि फरक खालको जनतालाई सूचना प्रवाह गर्ने पत्रकारहरूलाई पनि सूचना प्रवाह गर्ने साधारण नागरिकले पनि सबै कुरा थाहा पाउने नागरिक बडापत्र जस्ता कुराहरू हामीले गऱ्यौँ प्रमुख त प्रशासनिक रूपमा काम गर्न हामीले विभिन्न 1 दर्जन ऐन र कार्यविधि तयार गऱ्यौँ त्यो भनेको असाध्यै ठुलो प्रगति हो किनकि अर्को साललाई काम गर्न बाटो फुकाइदियो त्यसले र अर्को भनेको मैले अघि नै भनिसकेँ हामीले सूचनाका क्षेत्रमा धेरै काम गरेका छौँ र अर्को प्रत्यक्ष फाइदा हुने हामीले के काम गरेका छौँ भने जस्तो आय आर्जन सम्बन्धी काम पनि प्रत्यक्ष गऱ्यौँ जसले गर्दाखेरि पछाडि परेका महिलाहरूलाई आय आर्जनमा ल्याउने र उनीहरूलाई अलिकति इन्करेज गर्ने रोजगार पाए रोजगारै त अहिले नभनौँ तर हामीले व्यवसाय गर्नुपर्छ भनेर उहाँहरूलाई इन्करेज गरेका छौँ एउटा कुरा र मैले अर्को कुरा जोड्न खोज्दैछु जस्ता सामाजिक क्षेत्रहरूमा
विभिन्न हामीले शिविर राख्यौँ क्या धेरै जनासँग समन्वय गरेर जस्तो आँखा शिविर है फ्रीमा आँखा शिविर हामीले कार्यक्रम राख्यौँ त्यस्तै गरी परिवार नियोजन फ्रीमा गर्ने खालको हामीले शिविर राख्यौँ त्यस्तै गरी महिलाहरूलाई पाठ्यघर सम्बन्धी जाँच साँच्चै महिलाहरू पाठ्यघरको सङ्क्रमणमा हुनुहुन्छ कि नाइ क्यान्सर भएको छ कि नाइ क्यान्सर भएकोलाई हामीले फ्रीमा फेरि रिफर गऱ्यौँ यस्ता खालका प्रत्यक्ष महिला दिदी बहिनीले अनुभूति गर्ने खालका हामीले निःशुल्क शिविर पनि सञ्चालन गऱ्यौँ जसले गर्दाखेरि नियमित कामभन्दा पनि जनतालाई प्रत्यक्ष प्रभाव पार्ने काम पनि हामीले गरेका छौँ काम गर्दै जाँदाखेरि धेरै चुनौती र समस्याहरू छन् तपाईँको एउटा भनौँ सुशासन प्रशासन चलाउनलाई पर्याप्त मात्रामा कर्मचारीहरू चन्दागिरी नगरपालिकामा छन् धेरै नगरपालिकाहरूको गुनासो भएको कारणले यहाँलाई मैले एउटा चाहिँ क्वेसन गर्न चाहेँ धेरै लोड अहिले भन्नुपर्दा स्थानीय तहलाई अधिकार दिएको छ 22 विधाहरूमा यहाँ हुनुहुन्छ एकल अधिकार जसमध्ये आर्थिकको एउटा पाटो पनि सबल बच्यो र आर्थिकको कारोबार गर्दाखेरि धेरै नै त्यस्ता जनताहरू भिडभाड गरेर नगरपालिका धाउनु पर्ने धेरै वडाहरूबाट एउटा वडालाई पनि अगाडि ल्याउनको लागि त्यहाँ धेरै कुराहरू एउटा नीति बनाएर यहाँ जानुभएको छ भने यो आर्थिकको कारोबारमा 50,000 पनि एग्रिमेन्ट गर्न चाहिँ वडाले अधिकार पाउने कि नपाउने तपाईँको मात्र व्यक्तिगत चाहिँ सुझाव दिनुहोला र कम्तीमा पनि हाम्रो र अथवा भनौँ ती स्थानीय तहमा जो जनप्रतिनिधिहरू आएका छन् कर्मचारी पर्याप्त मात्र नभएको भनिन्छ लेखा नभएको हरेक कुराले चाहिँ ह्यालेन्टेले गरेर 50,000 लागि पनि वडामा काम गर्नु छ यहाँ चाहिँ आउनुपर्छ कम्तीमा पनि 5-7 लाखसम्मको चाहिँ बजेट हामीले स्थानीय तह अथवा भनौँ वडा तहबाटै खर्च गर्न पाए हुन्थ्यो सो एग्रिमेन्ट गरेर काम अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने धेरै वडा अध्यक्षहरूको गुनासो छ यहाँलाई कुरा राख्नुपर्छ मैले यो यहाँको एउटा निर्णय गर्ने ठाउँमा हुनुभएको हुनाले कस्तो छ तपाईँको विचार के हो यो यहाँले अहिलेको यो देशभरिको कुरालाई सम्बोधन हुने गरी जुन प्रश्न राख्नु भएको छ यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिले अघि नै यहाँले भनिसक्नु भएको छ मैले भन्न त भनिसकेँ जुन मन्त्रालयबाट ओएनएम गरेर पठाएको छ सो अनुसार कर्मचारी छन् तथापि ओडातिर जाँदै गर्दा नगरपालिकामा छन् तथापि ओडातिर जाँदै गर्दाखेरि त्यो खालको जनशक्ति अहिले हामीले पाएका छैनौँ जस्तो ओडामा ओभरसियर पनि पठाउने भनेर ओएनएम सर्वेमा आएको छ त्यो खालको व्यवस्थापन अहिले हामीले गर्न सकेका छैनौँ र जुन कुरा कर्मचारी सँगसँगै यहाँले आर्थिक कुरा जोड्नु भएको छ जस्तो 50,000 सम्झौता गर्न पनि जुन नगरपालिकामा आउने कुरा यहाँले जोड्नुभयो यो कुरा अहिले अलिकति जटिल नै छ किनभने ओडामा पनि लेखा सम्बन्धी काम गर्ने जनशक्ति हुनुपर्छ एउटा दोस्रो कुरा त्यहाँ पनि अधिकृत लेभलको कर्मचारी हुनुपर्छ त्यो भयो भने साना साना कार्यक्रमलाई हामीले ओडामै सम्झौता गर्न दिन सक्छौँ तर अहिलेको परिप्रेक्ष्यमा ओडामा लेखा अधिकृत हामीले पठाउन नसक्दै गर्दा र स्थानीय सरकार सञ्चालन ऐनको परिधिभित्र रहेर कुरा गर्दै गर्दाखेरि अहिले प्रमुख प्रशासकीय अधिकृत र नगरपालिकाको लेखा अधिकृत मिलेर नगरपालिका तथा ओडाका खाता सञ्चालन गर्ने जुन नीतिगत व्यवस्था छ त्यसले गर्दा पनि अहिले चन्द्रागिरी नगरपालिका मात्रै नभएर देशभरिकै नगरपालिकामा नगरपालिकाबाटै आर्थिक कारोबार भएको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु र अप्ठ्यारो पनि मैले भने त्यहाँ पर्याप्त लेखाका कर्मचारी नहुनु अधिकृत स्तरको प्रशासनिक कर्मचारी नहुनुले गर्दा पनि यो भएको हो र त्यसका साथसाथै अर्को भनेको स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्थाले गर्दा पनि प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतबाटै अहिले आर्थिक कारोबार चलेको कुरा म यहाँलाई भन्न चाहन्छु र अलिकति मैले कुरा जोड्न चाहन्छु जस्तो ओडामा नागरिकहरूलाई सहज होस् भनेर हामीले सुरुका दिनमा नगरपालिकामै हामीले सम्झौता गर्न कर्मचारी नै पठाइदिने त्यो खालको व्यवस्थापन पनि गरिदिउँ जसले गर्दाखेरि नागरिकहरू नगरपालिकासम्म धाउन नपरोस् विभिन्न झन्झट बेहोर्न नपरोस् सम्पूर्ण कागजातहरू ओडामै मागेर यता ल्याउन पाइयोस् सहजीकरण होस् भन्ने हिसाबले हामीले त्यसरी काम गऱ्यौँ
र पछिल्ला दिनमा यसलाई सहजीकरण गर्नका लागि हामीले नगरपालिकाबाटै काम गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु विशेष गरेर यहाँले आर्थिक वर्ष 2074 लाई समापन गरेर अब 2075-76 का लागि नीति तथा कार्यक्रम बजेट त यहाँले सार्वजनिकरण गरिसक्नु भएको छ यस यो वर्ष अझै नयाँ ढंगबाट नयाँ परिपाटीबाट काम गर्नलाई अझै भनौं एउटा जनताले वास्तवमा अहिलेको नयाँ संरचना अनुसार यो चाहिँ राम्रो काम है भनेर उपलब्धिमूलक काम गर्ने त्यस्तो के योजना बनाउनु भएको छ भनौं विशेष गरेर कुन चाहिँ योजनालाई प्राथमिकता आधारमा यहाँले बजेटहरु विनियोजन गर्नु अब यसको एउटा योजनाको पाटो छ एउटा प्रशासनिक पाटो छ प्रशासनिक रूपमा कसरी चुस्त दुरुस्त बनाउने प्रशासनिक रूपमा चुस्त दुरुस्त नभईकिन नागरिकले प्रत्यक्ष फाइदा पाउँदैनन् त्यसकारणले गर्दा पहिला प्रशासनिक चुस्त दुरुस्त गर्ने एन नियम कार्यविधि हामीले राजपत्रमा प्रकाशन गर्न गइरहेका छौं सुरुमा आफ्नै राजपत्र हुँदै गर्दाखेरि त्यो एउटा गर्वको महसुस पनि हुन्छ त्यो गरिसकेपछि हामीले विभिन्न नीतिहरू लिएका छौं यहाँले भन्नुभयो जस्तो अहिले मेलम्चीका कुरा गर्दै गर्दा अझै मेलम्चीको पानी आउन सकेको छैन त्यो राष्ट्रिय नीतिलाई हेर्दै अहिले हामीले के बनाएका छौं भने नीति बनाउँदा कार्यक्रम बनाउँदा जहिले पनि संविधान एन नियम कानून राष्ट्रिय कार्यक्रमदेखि जोड्दै आएर स्थानीयसँग लिङ्क हुन्छ त्यसमा हामीले कम्तीमा पनि एक घर एक धाराको अवधारणा ल्याउनु पर्छ भनेर त्यो खालको कार्यक्रम हामीले अहिले बनाएका छौँ फोहोर व्यवस्थापनका कुराहरू यो भनेको स्वास्थ्यसँग पनि जोडिने कुरा हो त्यसलाई पनि हामीले जोड दिएका छौँ जसरी जस्तै राजस्व परिचालनलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयतिर पनि हामी गएका छौँ त्यस्तै गरी सबभन्दा महत्त्वपूर्ण विषय के हो भने हामीले डिपिआरहरू स्टडीहरू गर्न गइरहेका छौँ बाटोहरू कहाँ बनाउँदाखेरि जस्तो त्यहाँ उब्जनी भएका चिजहरूलाई हामीले सजिलै बजारसम्म ल्याउन सक्छौँ भन्नेतिर पनि हाम्रो जोड रहेको छ त्यस्तै गरी च्याउ हाम्रो पकेट एरिया छ कृषिलाई कसरी हामीले राम्रो बनाउन सक्छौँ भन्नेतिर पनि हाम्रो त्यत्तिकै ध्यान गएको छ र अझ महत्त्वपूर्ण कुरा हामी के गर्न गइरहेका छौँ भने एकीकृत नगर विकास योजना हामीले बनाउन गइरहेका छौँ त्यो भयो भने त्यसमा जुन आउँछन् योजनाहरू एकीकृत भनेपछि त्यहाँ कृषि आउने भयो पूर्वाधार आउने भयो सामाजिक विकासका कुराहरू आउने भए जनशक्तिका कुराहरू आउँछन् होइन सबै स्वास्थ्यका कुराहरू आउँछन् त्यो योजना बनाउन हामी गइरहेका छौँ एकदम निकट भविष्यमा एकदमै यही दुई चार दिनदेखि नै अब हामी त्यो बनाउन गइरहेका छौँ त्यसले गर्दाखेरि हामीलाई एउटा बाटो पहिलाउन र नागरिकका सवालहरूमा अझ हामी थप के काम गर्न सक्छौँ कि भन्ने कुरा पनि छ र यहाँले अघि भन्नुभएको छ एउटा कुरा जस्तो चन्द्रगिरी नगरपालिका भनेको सम्पदा तथा संस्कृतिको हामीले संरक्षण गर्नुपर्छ त्यहाँका संस्कृतिलाई कसरी संरक्षण गर्ने भन्ने पनि हामीले नीति बनाएका छौँ र योजनाहरू पनि जनताले माग गरेका योजनाहरू हामीले अहिले छनौट गरेका छौँ र त्यसलाई प्रायोरिटी बेसमा हामीले त्यो प्रायोरिटी गर्ने एउटा फर्म्याटै छ त्यो हामीले वडावडामा पठाएका थियौँ त्यसरी प्रायोरिटी बेसमा आएको छ त्यसले गर्दाखेरि अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा प्रत्यक्ष अनुभूत गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ लागेको छ यहाँको विशेष गरेर चन्दागिरी नगरपालिकाका नगरवासीहरू र सङ्घीय सरकार एउटा नेतृत्व केन्द्रीय तहको सरकार र प्रान्तीय तहको सरकारलाई यहाँको केही सुझाव छ भने राखिदिनु हुन अनुरोध गर्दछु अहिले जुन हामी यो फरक परिवेशमा छौँ धेरै खालका चुनौती छन् जस्तो प्रशासनिक सङ्क्रमण काल छ अहिले प्रशासन जुन रूपमा अगाडि चल्नुपर्छ त्यो चल्न सकेको छैन जस्तो स्पष्ट नीति निर्देशन कार्यविधि एन पनि सङ्घबाट समयमा आउनु पर्यो आउन त आइरहेको छ प्रदेशबाट समयमा आउनु पर्यो यो पनि समयमा आइदियो भने अझ हामीलाई प्रशासनिक रूपमा चुस्त दुरुस्त भएर काम गर्न सजिलो हुन्छ भनेर मैले सुझाव दिन चाहन्छु र अहिले एउटा एकदमै ठुलो चुनौती भनेको
जस्तो जनताको माग र अपेक्षा अनुसार हामीले काम गर्न सकेका छैनौ यो भन्दै गर्दाखेरि हामीले लाज पनि मान्नु पर्दैन किनभने जनताको माग र अपेक्षा सम्बोधन गर्ने खालको हामीसँग पर्याप्त बजेटै छैन र जति बजेट छ त्यसमा हामीले प्रायोरिटी बेसमा काम गर्न परेको छ भन्नाले स्थानीय त त्यति सन्तुष्ट छैन संघीय सरकारको बजेटमा भन्नु पर्छ भन्दा पनि यो बजेट व्यवस्थापन गर्ने आन्तरिक पनि व्यवस्थापन हुन्छ आन्तरिक आय हुन्छ राजस्व हुन्छ त्यसलाई करका दर बढाएर हामीले त्यतातिर प्रयास गरेकै छौ जनता जनता मारमा परेन नि तपाईलाई कस्तो लाग्छ तपाईको व्यक्तिगत कुरा मैले यो करको हदै सम्मको चाहिँ धेरै कुराहरू आएका छन् अहिले यहाँ व्यापक रूपमा यही जनतालाई थोपर्ने हो नि यसलाई हामीले त्यसरी व्याख्या गर्न भन्दा पनि हाम्रो नगरपालिका स्पेसली स्थानीय सरकार म मेरो नगरपालिकाको हिसाबले मात्रै बोल्छु अहिले हामीले करको दायरा चाहिँ बढाउने कर चाहिँ अत्यन्तै कम लाउने भनेर हाम्रो आर्थिक ऐनमै आइसकेको छ असाध्यै न्यूनतम लगाइदिने तर सबै चिजमा लगाउने त्यो खालको भयो भने जनतालाई कर तिरे जस्तो पनि नहुने राज्यलाई आम्दानी पनि हुने स्थानीय सरकारलाई आम्दानी पनि हुने र त्यही आम्दानीबाट पुनः फेरि स्थानीय स्तरमै विकास पनि गर्न सकिने हुँदाखेरि त्यसलाई हामीले प्राथमिकताका रूपमा पनि हेरेका छौँ र मैले अघि नै भनिसकेँ पर्याप्त मात्रामा बजेट भइदिएको भए धेरै ठाउँ विकास गर्न सकिन्थ्यो धेरै क्षेत्रमा विकास गर्न सकिन्थ्यो त्यो खालको चाहिँ गर्न सकिएको छैन तथापि हामी प्रयासमा चाहिँ छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु विशेष गरेर तपाईँलाई धन्यवाद दिन्छु किन अत्यन्त व्यस्तताका बावजुद पनि हाम्रो निम्तालाई स्वीकार गरेर टेलिभिजनसम्म आएर यहाँले वस्तुगत स्थिति के छ यथार्थता चन्दागिरी नगरपालिकाको भन्ने विषयमा एउटा प्रशासकीय प्रमुखको हैसियतले तपाईँले जुन हामीलाई जानकारी गराउनु भयो धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद एबिसी न्युज टेलिभिजन युनिट सम्पूर्ण युनिटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्थानीय सरकार अहिले असाध्यै सङ्क्रमणकालीन अवस्थामा चलेको छ तथापि हामीले यसलाई सहज रूपमा अगाडि बढाइरहेका छौँ र अन्तिममा मलाई चाहिँ के भन्न मन लागिरहेको छ भने सङ्घ प्रदेश र स्थानीय तहमा समन्वय सहकार्य र एकताको अत्यन्तै आवश्यकता छ हामीसँग जति बजेट छ त्यसलाई उच्चतम प्रयोग गरिरहेका नै छौँ हामीले र जुन अहिलेको संविधानको मर्म अनुसार समावेशी समानुपातिक विकास पनि गर्नुपर्ने भएको हुँदाखेरि हामी तीन सरकारबिचमा एकदमै क्लोज समन्वय सहकार्य र एकता भयो भने सबै समस्या समाधान हुनसक्छ भनेर मैले उहाँहरूलाई सुझाव दिन चाहन्छु र पुनः यहाँहरू र यहाँको युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शक वृन्द मात्र एबिसी न्युज टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन हामीले तीन तहको सरकारका गतिविधिहरू ल्याएर तपाईँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ मात्रै हामीले जस्क्याउने हो काम गर्ने र सरकारवाला जुन जनताहरू हुनुहुन्छ उहाँहरू नै लाग्नु र जाग्नु जरुरी छ नेपाल यो राष्ट्र अब समृद्धिको बाटोतिर अगाडि लम्किसकेको छ समृद्धि र सुशासनलाई राम्रो सदाचारका साथ हामीले आत्मसात गर्दै आफ्नो गाउँ आफ्नो टोल आफ्नो बस्ती आफ्नो समुदाय हामी आफूले पनि बनाउने हो र कम्मर कसेर लाग्नुपर्छ र जाग्नुपर्छ भन्दै यी शुभ सन्देशका साथमा आजको लागि निर्धारित समय सकिएको छ कार्यक्रम नीति तथा सुशासन सञ्चालिका म राधा रिमाल र आजकी पाहुना हुनुहुन्थ्यो चन्दागिरी नगरपालिकाकी प्रशासकीय प्रमुख सीता परियारज्यू यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला भन्दै म बिदा हुन चाहन्छु हस्त नमस्कार